गुड इभिनिङ ल है, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् मेरो कामना तपाईँहरूलाई है, तपाईँहरूलाई, तपाईँको घरको परिवार, बाबा मम्मी दाइ दिदी भाइहरू, तपाईँको रिलेटिभ सबैलाई है सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् भन्ने कामना है। हजुर प्रवीण नेपाल भाइ, हजुर ल अब गरौँ ल। तपाईँहरू त मेरो बिचमा है, तपाईँहरूसँग पनि कति, हजुर अमित गिरी भाइ, हजुर अमित गिरी भाइ, हजुर ठिक छ ठिक छ, जाडो छ जाडो छ जाडो छ, पानी यहाँ एबिसिडीमा कतिपय भाइहरूले यहाँ ऊ गरिसक्नु भएको छ होइन, एन्सर नोट गरिसक्नु भएको छ, र कतिपय भाइहरू बहिनीहरूलाई कन्फ्युजन होला होइन, कन्फ्युजन भएका भाइहरू बहिनीहरू म रिजन सहित बताउँछु। ऋषिकेश भाइ ठिक छ, तपाईँले लेख्नुभएको एन्सर बीको हो होइन, अप्सन बीको चाहिँ करेक्ट एन्सर हो। फर्स्टमा मिथानोइक एसिड छ, बीमा इथानोइक एसिड छ, सीमा प्रोपेन छ, मिथेन छ। अब तपाईँले यहाँबाट बुझ्नु पर्यो होइन, यो मिथेन भनेपछि यो वाई भन्ने कम्पाउन्ड के हुनुपर्छ भने हाम्रो सोडियम कार्बोक्सिलेट हुन्छ है। ए स्मारिका हजुर भ्याइन्छ भ्याइन्छ, स्मारिका भ्याइन्छ, भ्याउँछ भ्याउँछ, टेन्सन नमान्नुहोस् है, विथ रिजन जानुपर्छ। मैले खररा एन्सर मात्रै भनेर भएन होइन, हजुर खररा एन्सर मात्रै भनेर हुँदैन, मलाई त्यस्तो लाग्छ, र रिजन पनि मैले अलिअलि बताउनुपर्छ। कतिपय भाइहरू बहिनीहरूलाई आउँछ, कतिपयलाई नआउला होइन, म भ्याएर जान्छु, टेन्सन नमान्नुहोस् ल है। हजुर यो एउटा एउटा कार्बन एटम घटेपछिको अल्केन बन्छ, भनेपछि यहाँ सोडियम कार्बोक्सिलेट के हुनुपर्छ, सिएचपी सिओओएनए हुनुपर्छ। त्यसो गर्दा टी कार्बोक्सिलेसन गर्दाखेरि यो के बन्ने हो, मिथेन बन्ने हो। भनेपछि यो कम्पाउन्ड के हुनुपर्छ, सोडियमसँग रियाक्सन गर्दा यो एसिड हो, योसँग रियाक्सन गर्दा हाइड्रोजन लिबरेट गर्छ, भनेपछि यो कम्पाउन्ड के हुनुपर्छ, सिएचपी सिओओएच हुनुपर्छ। त्यस कारण एक्स भन्ने कम्पाउन्ड के हो त, इथानोइक एसिड हो, करेक्ट एन्सर बीको हो है, करेक्ट एन्सर बी। केही समस्या भयो भने मलाई त्यहाँ फर्काइहाल्नुहोस् ल, केही समस्या भयो मलाई फर्काइहाल्नुहोस्। नेक्स्ट हामीले पहिला पनि गरेका थियौँ, बोथ मिथेन एन्ड इथेन क्यान बी अब्टेन बाई अ स्विचेबल वान स्टेप रियाक्सन फ्रम, हेर्नुहोस् है यसमा के छ भने, हजुर बुझेन आयुष भाइ, आयुष भाइ बुझेन, हजुर यसमा के छ भने हामीले पहिला पनि यो गरेका थियौँ, यो बोथ मिथेन एन्ड इथेन क्यान बी अब्टेन बाई अ स्विचेबल वान स्टेप रियाक्सन भनेको अप्सन ए को मिथाल आयोडाइडबाट पनि इथेन पनि बनाउन सक्छ, मिथेन पनि बनाउन सकिन्छ, इथाल आयोडाइडबाट पनि बनाउन सकिन्छ, मिथाल अल्कोहलबाट पनि बनाउन सकिन्छ, त्यसै गरेर इथाल अल्कोहलबाट पनि बनाउन सकिन्छ, सबैबाट बनाउन सकिन्छ है। सागर गुरुङ भाइ एन्सर वानको एन्सर बी हो बाबु है, बी एन्सर बी। र एक स्टेप रियाक्सनमै हामीले इथेन पनि बनाउन सकिने र मिथेन पनि बनाउन सकिने भनेको मिथाल आयोडाइडबाट हो, किनभने तपाईँले मिथाल आयोडाइड छ नि, यसलाई रिडक्सन गर्नुहोस्, यसलाई रिडक्सन गर्नुहोस्, रिडक्सन गर्दाखेरि यसले एक स्टेपमै के दिन्छ, मिथेन दिन्छ। यसलाई तपाईँले वुड्स रियाक्सन गर्नुहोस्, एन ए ड्राई इथर राख्नुहोस्, यसले एक स्टेपमै के दिन्छ, इथेन दिन्छ। त्यस कारण वान स्टेप रियाक्सनमै इथेन पनि बनाउन सकिने र मिथेन पनि बनाउन सकिने भनेको केबाट हो, मिथाल आयोडाइडबाट हो। एन्सर करेक्ट एन्सर एको हो है, करेक्ट एन्सर एको मैले मेटेँ है, म यो लेख्दै पनि जान्छु, एन्सर पनि लेख्दै जान्छु, तपाईँलाई रिजन पनि म बताउँ है, बुझेन भने मलाई गरिहाल्नु। वान नम्बरको हाम्रो के हो, करेक्ट एन्सर बीको हो, टु नम्बरको एको हो है। अब म थ्रीमा आएँ, थ्रीमा formation of alkane by the action of zinc and alkyl halide is called formation of alkane. Alkane dherai bada banauna sakinchha, tyo madhye tapaile alkyl halide lai sodium metal sanga reaction garyo bhane wood reaction huncha, sodium metal ko satta zinc rakhera alkane banyo bhane tyo Frankland reaction huncha. Tyaskaran yesko correct answer C ko ke huncha, B ko huncha hai, correct answer B, Frankland reaction. For the conversion
इक्वल इन्टु मिथेन द रियाजेन्ट ए है तपाईँलाई मिथाल अल्कोहल प्रोभाइड गर्छ मिथाल अल्कोहलबाट मिथेन बनाउनु पर्यो भने अब यो रियाजेन्टहरूमा अप्सन एमा सोडियम छ सोडियमले अल्कोहलसँग रियाक्सन गर्यो भने यसले के बनाउँछ सोडियम अल्को अक्साइड बनाउँछ सोडियम मिथो अक्साइड बनाउँछ रेड फस्फरस या चाहे त्यस्तो रेड्युसिङ एजेन्ट हो जसले के गर्छ कार्बोजालिक एसिडलाई होस् चाहे हल्डिहाइडलाई होस् चाहे तपाईँले अल्कोहललाई लिनुहोस् रेड फस्फरस र आयोडिन एचआई लिनुभयो भने रेड फस्फरस र एचआईले रिडक्सन गर्दाखेरि त्यो अक्सिजन कन्टेनिङ कम्पाउन्डलाई केमा कन्भर्ट गरिदिन्छ हाइड्रोकार्बनमा कन्भर्ट गरिदिन्छ अल्कोहल मात्रै होइन तपाईँले त्यहाँ एसिटिक एसिड लिनुभयो अथवा फर्मिक एसिड जे लिनुहोस् त्यो गर्दाखेरि हाइड्रोकार्बन बनाउँछ सो यसको करेक्ट एन्सर के हुन्छ रेड फस्फरस एन्ड एचआई है रेड फस्फरस एन्ड एचआई ओको बीमा ओको बी The organic product from the reaction of methyl magnesium bromide and ethyl alcohol is तपाईँले फाइभ नम्बरको हेर्नुहोस् है मिथाल म्याग्नेसियम ब्रोमाइड भनेको CH3MgBr यो मिथाल म्याग्नेसियम ब्रोमाइड यसलाई तपाईँले इथाल अल्कोहलसँग रियाक्सन गर्दा CH3CH2OHसँग रियाक्सन गर्दा है यसले के बनाउँछ भन्दाखेरि अब यहाँ कन्फ्युज नहुनुहोस् है हजुर अर्पणा न्यौपाने बहिनी हजुर हजुर हो ल तपाईँहरूलाई के भएको कुराहरू लेख्नु होला ल लेख्नु है जस्तो यो हेर्नुहोस् है यहाँ मैले के लिएँ र रियाक्सन पनि लेख्छु म रियाक्सन पनि लेख्नु सर भन्नुभएको छ यो यो इथाल अल्कोहललाई मिथाल म्याग्नेसियम ब्रोमाइड भनेको ग्रिग्नार्ड रियाजेन्टसँग रियाक्सन गर्नुभयो भने जहिले पनि के हुन्छ ग्रिग्नार्ड रियाजेन्टको हाइड्रोकार्बन पार्ट गएर यतापट्टिको अल्कोहल होस् अथवा अमाइन होस् चाहे अल्काइन होस् चाहे तपाईँले वाटर लिनुहोस् जेसुकै लिनुहोस् यसको हाइड्रोजनसँग गएर कम्बाइन गर्छ र यहाँबाट के फर्मेसन हुन्छ मिथेन फर्मेसन हुन्छ है भनेपछि यो ग्रिग्नार्ड रियाजेन्टलाई तपाईँले हाइड्रोजन कन्टेनिङ कम्पाउन्डहरू प्राइमरी अमाइन सेकेन्डरी अमाइन वाटर लिनुहोस् अथवा अर्को तपाईँले कुनै केही लिनुहोस् यसले के गराउँछ यो ग्रिग्नार्ड रियाजेन्टसँग भएको अल्काइल पार्टको अल्केन बनाउँछ यहाँ मिथाइल छ मिथेन बनाउँछ इथाइल भइदिएको भए इथेन बनाउँथ्यो त्यस कारण जी फाइभको करेक्ट एन्सर यसको के हुन्छ सी हुन्छ फाइभको करेक्ट एन्सर सी है ठिक छ है त्यहाँ चित्त बुझेन भने मलाई थर्काइहाल्नुहोस् है हजुर नेक्स्ट नम्बर सिक्स नम्बरमा द कम्प्रेस्ड ग्यास एभाइलेबल इन कुकिङ ग्यास सिलिन्डर इज अ मिक्सचर अफ टी है त्यो टीको हो हाम्रो सिलिन्डरमा भर्ने ग्यास भनेको C4H10 र C3H8 C4H10 र C3H8 कुकिङ ग्यास चाहिँ सिलिन्डरमा भरेको हुन्छ यसलाई भरेको हुन्छ हजुर कोल्ड वेदर छ कि नै हजुर किन र बाबु सिजन भाइ किन हजुर ब्युटेन आइसोब्युटेन र प्रोपेनको मिक्सचर हुन्छ है ब्युटेन आइसोब्युटेन र प्रोपेनको मिक्सचर हुन्छ हजुर ओ ल है ल नेक्स्ट नम्बर सेभेन नम्बरको इट इज नेसेसरी टु युज इन आयोडिनेसन अफ अल्केन है तपाईँले आयोडिनेसन अफ अल्केन भनेको सपोज मैले यहाँ सिएच खोलिएँ है प्लस यहाँ तपाईँले आयोडिनेसन अल्केनलाई आयोडिनेसन गर्नुभयो भने है यहाँ के हुन्छ CH3I प्लस एचआई बन्छ है तर यो के हुन्छ रिभर्सिबल हुन्छ त्यस कारण आयोडिनेसन अफ अल्केन गर्ने बेलामा यो एचआईलाई के गर्नुपर्छ अक्सिडाइज गर्नुपर्छ यसलाई अक्सिडाइज गर्नको लागि हामीलाई के चाहिन्छ अक्सिडाइजिङ एजेन्ट युज गर्नुपर्छ तपाईँले यसमा HIO3 युज गर्न सक्नुहुन्छ HNO3 युज गर्न सक्नुहुन्छ अनि बल्ल के बन्छ आयरन अल्केन फर्मेसन हुन्छ त्यस कारण सेभेन नम्बरको करेक्ट एन्सर के हो बीको हो अक्सिडाइजिङ एजेन्ट चाहिन्छ हामीलाई है पाँचमा किन प्रोपेन नबनेको भन्दाखेरि पाँचमा किन प्रोपेन नबनेको भने यस्तो हुन्छ हेर्नुहोस् जस्तो मैले यहाँ यसरी राखेँ ROH भनेर राखेँ अनि यहाँ मैले यहाँ अल्काइल म्याग्नेसियम हलाइड राखेँ ग्रिग्नार्ड रियाजेन्ट राखेँ भने यो के हुन्छ यो आर छ नि जुन
नेगेटिभ पार्ट हो, त्यो नेगेटिभ पार्ट हो। यहाँ के हुन्छ, अक्सिजन हाइली इलेक्ट्रोनेगेटिभ भएको हुनाले यो हाइड्रोजन के हुन्छ, म्याक्सिमम पोजिटिभ चार्ज भएर बस्छ, होइन? यो के हुन्छ, यसले इलेक्ट्रोन यतातिर तानिरहेको हुन्छ। त्यसकारण यो अल्काइल ग्रुप नेगेटिभ, यो हाइड्रोजन पोजिटिभ भएपछि यो गएर कम्बाइन हुने हो है। हजुर, कसले लेख्नु भएको थियो, कसरी अक्सिडाइजिङ एजेन्ट भयो? हजुर, ल, अक्सिडाइजिङ HIO3, यहाँ हेर्नु त, यो छ नि, यसमा तपाईँले यो एचआईलाई छ नि, यहाँ HIO3 आयोडिक एसिड दिनुभयो भने यो के हुन्छ, अक्सिडाइजिङ एजेन्ट हो। यसले के गर्छ, यहाँ बनेको एचआईलाई अक्सिडाइज गरिदिन्छ, H2+I2 कन्भर्ट गरिदिन्छ, अनि त्यसपछि के हुँदैन, रिभर्सिबल भएर आउँदैन। त्यसकारण अक्सिडाइजिङ एजेन्ट चाहियो नि त, चाहियो नि, हो, HIO3 अक्सिडाइजिङ एजेन्ट हाल्नु पर्यो। हजुर, बुझेन भनेर लेख्नु भएको छ। यो हेर्नु है, एचआई जुन पनि छ नि, त्यो एचआईलाई के गर्नु पर्यो, अक्सिडाइज गर्नु पर्यो, होइन? यसले गर्दाखेरि रिभर्सिबल भइरहेको हो नि। यसलाई अक्सिडाइज गर्नलाई अक्सिडाइजिङ एजेन्ट HNO3 HIO3 युज गरेपछि एचआई के हुन्छ, भत्किन्छ, H2+I2 जान्छ, अनि रिएक्सन रिभर्सिबल हुँदैन। त्यो कारणले गर्दाखेरि छ भनेको, जस्तो तपाईँले यहाँ CH3CH2COONA यस्तो छ, मैले तपाईँलाई के सिकाएको थिएँ भने यहाँबाट यसलाई कार्बोक्सिलेसन, त्यो कोल्स इलेक्ट्रोलाइसिस गर्दाखेरि है, डी कार्बोक्सिलेसन गर्दाखेरि चाहिँ COONA हट्छ र यहाँ जतिवटा हाइड्रोकार्बन छ त्यतिको अल्केन बन्छ, तर कोल्स इलेक्ट्रोलाइसिस गर्दाखेरि के गर्ने, यो COONA हटाउने, बाँकी रहेको हाइड्रोकार्बनबाट डबल गर्ने, त्यसलाई भनेको थिएँ मैले है। अब यसरी पनि गर्न सक्नुहुन्छ। अर्को हामीसँग फर्मुला के छ, 2N-1, यो फर्मुलाबाट पनि निकाल्न सकिन्छ। अल्केन कति नम्बरवटा कार्बन एटम भएको अल्केन बन्छ भन्दा, यो 2 भयो, एन यहाँ कार्बन 1, 2, 3 तिनवटा कार्बन छ, 3-1 फर्मुलाको 2×2 भयो, = 4 कार्बन एटम, नम्बर अफ कार्बन एटम्स 4 भनेको, यो अल्केन भनेको के हुन्छ, ब्युटेन हुन्छ। त्यसकारण यसको करेक्ट आन्सर 2N-1×N-1 को कुरा हो है। हो, 8 नम्बरमा, अमङ द फलोइङ हाइड्रोकार्बन्स द वन ह्याभिङ द लोएस्ट बोइलिङ पोइन्ट भनेको, जति ब्रान्च बढ्दै जान्छ नि, हो, जति ब्रान्च बढ्दै जान्छ त्यति त्यति के हुन्छ, बोइलिङ पोइन्ट घट्छ। त्यो कारणले गर्दाखेरि नियोपेन्टेनको म्याक्सिमम ब्रान्चिङ हुन्छ, त्यो कारणले गर्दाखेरि नियोपेन्टेन चाहिँ करेक्ट आन्सर हो है। अर्को, विच अफ द फलोइङ विल नट प्रोड्युस इथेन है। अब हामी 11 नम्बरमा छौँ, 11 नम्बरमा हेर्नुहोस् त, विच अफ द फलोइङ विल नट प्रोड्युस इथेन, होइन? यहाँ 10 नम्बर 10 हो, ए 10 को क्लोरिनेसन अफ मिथेन इज, हेर्नुहोस् है, क्लोरिनेसन अफ मिथेन भनेको यो मिथेन, यसलाई क्लोरिनेसन गर्नु पर्यो, Cl2 गर्यो भने जहिले पनि यो क्लोरिनेसन गर्दा, अल्केनलाई क्लोरिनेसन गर्नु भनेको फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन हो। यो के हुन्छ, होमोलाइटिक कन्डिसन हुन्छ। तपाईँले यहाँ सनलाइट युज गर्नुभयो भने, होइन, यहाँ सनलाइट युज गर्नु भएको छ भने होमोलाइटिक कन्डिसन भएर अगाडि बढ्छ। होमोलाइटिक कन्डिसन हुँदाखेरि हाम्रो रियाक्टिङ स्पेसिस के आउँछ, फ्री रेडिकल आउँछ। त्यसकारण यहाँ हेर्नुहोस् है, यहाँ कस्तो हुन्छ भन्दाखेरि, यो Cl छ नि, अनि यहाँ यसको छ, यहाँनिर ब्रेकडाउन हुन्छ, यहाँनिर ब्रेकडाउन भएर एउटा इलेक्ट्रोन यतापट्टि आउँछ, एउटा इलेक्ट्रोन यता जान्छ, यहाँ Cl आउँछ, यसलाई फ्री रेडिकल भन्छ। त्यसले के गर्छ, यहाँ पनि होमोलाइटिक कन्डिसन गराउँछ, एउटा इलेक्ट्रोन यो हाइड्रोजनतिर आउँछ, एउटा इलेक्ट्रोन यो कार्बनतिर जान्छ, होइन? त्यसो गर्दाखेरि अब के हुन्छ, यो एउटा क्लोरिन फ्री रेडिकल गएर यो कार्बनसँग बोन्ड बनाउँछ, क्लोरोमिथेन बनाउँछ, अनि यो हाइड्रोजन फ्री रेडिकल गएर यो अर्को क्लोरिनसँग कम्बाइन भएर HCl बनाउँछ। भनेपछि यो रिएक्सनमा के देख्नुहुन्छ भने फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन हुन्छ है। सो यसको करेक्ट आन्सर 10 नम्बरको डी है, 10 को करेक्ट आन्सर डी हुन्छ। हजुर, अनुराग जिम्बा भाइ, राजीव रजक, राजीव रजक 9 को के भयो, 9 नम्बरको के भयो,
बल्ब इलेक्ट्रोलाइसिसमा तपाईँले छ नि अल्केन बन्छ, कतिवटा कार्बन एटम भएको अल्केन बन्छ भन्यो भने, कतिवटा कार्बन एटम भएको अल्केन बन्छ भन्यो भने, हाम्रो फर्मुला 2N-1 भनेको हो। त्यो एन भनेको जस्तो यहाँ तपाईँलाई CH3COONA आयो, यसलाई कोल इलेक्ट्रोलाइसिस गर्दाखेरि अल्केन बन्छ नि, कतिवटा कार्बन एटमको अल्केन बन्छ भन्यो भने, यो टूको फर्मुलाको टू एन भनेको यहाँ कार्बन काउन्ट गर्नुहोस्, एउटा दुईवटा कार्बन छ नि, यो टू एनको भ्यालु यो यो टू यो यो दुईवटा यो है माइनस वान, अनि यो के भयो टू, यहाँ टू माइनस वान गर्दा के हुन्छ वान, इक्वल टु कति आयो टू आयो, भनेको दुईवटा कार्बन एटम भएको अल्केन भने के हुन्छ इथेन हुन्छ, त्यस कारण यसरी यो फर्मुलाले गरिन्छ भनेको है। हजुर ल अब अर्को फलोइङ विल नट प्रड्युस इथेन है, मैले तपाईँलाई अघि पनि भनेको छु है, विच अफ द फलोइङ विल नट प्रड्युस इथेन भनेको रिडक्सन अफ CH3COOH विथ एचसिआई एन्ड रेड फस्फरस, तपाईँले कार्बोजालिक एसिडलाई रेड फस्फरस र आयोडिन होइन, कार्बोजालिक एसिडलाई रेड फस्फरस र एचआई, रेड फस्फरस र एचआईसँग रिडक्सन गर्नुभयो भने त्यसले के दिन्छ अल्केन दिन्छ, त्यस कारण यहाँ के हुन्छ रिडक्सन अफ एसिटिक एसिड विथ एचआई एन्ड रेड फस्फरस यसले इथेन दिन्छ। तपाईँहरूले घाट लाएर फेरि एकोमा एन्सर हाल्नु होला, यहाँ क्वेसन के भनेको छ भने विच अफ द फलोइङ विल नट प्रड्युस इथेन, यो तलको मध्ये चारवटा अप्सन्स मध्ये कुन चाहिँले होइन कुन चाहिँले इथेन दिँदैन भनेको है, कुन चाहिँले इथेन दिँदैन भनेको, अनि अर्को अर्को सोडा लाइम डी कार्बो अक्सिडेसन अफ सीको कुरा गरेको छु है मैले, सोडा लाइम डी कार्बोक्सिलेसन अफ सोडियम प्रोपानोएट भनेको, सोडियम प्रोपानोएट भनेको CH3 CH2 COONA, यसको नाम सोडियम प्रोपानोएट, यसलाई तपाईँले डी कार्बोक्सिलेसन गर्नुभयो भने होइन भनेको यसलाई NaOH प्लस CaOसँग यसलाई हिट गर्नुभयो भने के हुन्छ यसले के दिन्छ इथेन दिन्छ, यसले इथेन दिन्छ, यसले इथेन दियो है, यसले के दियो इथेन दियो, सीकोले इथेन दिन्छ, एकोले पनि इथेन दिन्छ, एको अप्सनमा के छ CH3COOH यो एसिटिक एसिड हो, यसलाई तपाईँले रेड फस्फरस र प्लस एचआईसँग रिडक्सन गर्यो भने यसले पनि के दिन्छ CH3 दिन्छ इथेन दिन्छ, अनि हाइड्रोजिनेसन अफ इथिन, इथिनको हाइड्रोजिनेसन भनेको CH2 डबल बोन्ड CH2 यसलाई हाइड्रोजिनेसन गर्नुहोस् H2NI गर्नुहोस् यसले के दिन्छ CH3 दिन्छ इथेन दिन्छ। अब हामी केमा आयौँ भन्दाखेरि रिडक्सन अफ CH3COCH3 विथ एचआई एन्ड रेड फस्फरस भनेको एसिटोन CH3 सी डबल बोन्ड हो CH3 यसलाई तपाईँले रेड फस्फरस प्लस एचआईसँग रिडक्सन गर्नुहोस्, यहाँ के हुन्छ यो रिडक्सन गर्दाखेरि CH3 CH2 CH3 प्लस H2 दिन्छ, यसले के आयो प्रोपेन आयो, त्यस कारण